नमस्कार दर्शकवृन्द, आज मध्याह्न समयका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरुलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरु। महाकाली नदीले खतराको सतह नागेपछि शारदा ब्यारेजका सबै ढोका खोलियो। महाकालीमा पानीको बहाव 2,40,000 क्युसेक नाग्यो। नेपालतर्फका सबै ढोका खोलेपछि तटीय क्षेत्रका बस्तीहरू प्रभावित। शारदा ब्यारेजमा सवारी साधनको आवागमनमा रोक। पछिल्लो 24 घण्टामा कञ्चनपुरमा भएको वर्षा नेपालमा हालसम्मकै ठूलो वर्षा मापन। दोधारामा 588 मिलिमिटर, हनुमान नगरमा 558 मिलिमिटर र सुन्दरपुरमा 409 मिलिमिटर वर्षा। वेदकोटमा कलभट बाढीले भत्काएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध। कैलाली र कञ्चनपुरमा दुईजना बाढीमा बेपत्ता। लगातारको वर्षापछि आएको बाढीका कारण सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, दार्चुला, बैतडी र अछामका 2,000 बढीलाई सुरक्षित स्थानमा सारियो। प्रभावितहरूलाई विद्यालय, सामुदायिक भवन र अस्थायी टेन्टमा सारियो। गैरातीदेखि अवरुद्ध बैतडीको खोडपेदेखि बझाङ जोड्ने जयपृथ्वी राजमार्ग अझै सञ्चालनमा आउन सकेन। बझाङको तमेल स्थित जाले बगरमा पहिरोका कारण सडक बन्द। ललितपुरको बागमती स्थित कान्ति लोकपथमा पहिरो खस्ता, बाटो अवरुद्ध। एमाले सांसद अच्युत प्रसाद मैनालीद्वारा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग। बाढी पहिरो र डुबान लगायत प्राकृतिक प्रकोपको उचित व्यवस्थापन गर्न नसकेको र कार्ययोजना बनाएर काम गर्न नसकेको भन्दै राजीनामा दिन आग्रह। काङ्ग्रेस सांसद शान्ति विकले गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनामिना काण्डले धोती खुस्किएको भनेपछि रासोपा सांसद मनिष झाले जनाए नियममा आपत्ति। अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले एक सेकेन्ड पनि सरकारमा बस्न नमिल्ने एमाले सांसद ठाकुर गैरेको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झा पक्राउ परेपछि सरकार ढाल्ने प्रपञ्च रचिएको रासोपाका सांसद स्वर्णिम वाग्लेको आरोप। कुन फाइल खोल्नु छ, खोल्न सरकारलाई एमाले प्रमुख सचेतक महेश बर्तौलाको चुनौती। बागमती प्रदेश सरकारबाट एमालेका 5 जना मन्त्रीले सोमबार राजीनामा बुझाए। मुख्यमन्त्री शालिग्राम जमकटेल एमाले समर्थन फिर्ता लिएसँगै अल्पमतमा काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा नेतृत्वमा सरकार गठन गर्ने तयारीमा। सञ्चित कोषमा रकम कम भएको भन्दै लुम्बिनी लेखा नियन्त्रकको कार्यालयद्वारा बजेट खर्च रोक्का। यससँगै सरकारी निकायका निर्माणका काम गरेका निर्माण व्यवसायको करोडौँ भुक्तानी रोकियो। निर्माण व्यवसायले करिब 10 अर्ब भुक्तानी पाउन बाँकी। रोजगारीको आश्वासन दिएर महिलाहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाएको आरोपमा विराटनगर 12 नयाँ गुद्रीबाट झापाको बिर्तामोड घर भएकी 24 वर्षीय सन्ध्या चुडाल पक्राउ। गुद्री बजार स्थित फ्ल्याटबाट 6 जना महिलाको उद्धार। सुनसरी इनरवाका 30 वर्षीय राजकुमार शाह फरार। आइतबार राति चितवनको राप्ती नगरपालिकाका मेयर शमशेर लामा सवार स्कार्पियो गाडीमाथि आक्रमण। आक्रमणबाट गाडीको पछिल्लो भागमा सिसा फुटे पनि लामा भने सकुशल। घटनाबारे अनुसन्धान जारी। देशैभर 5,39,000 हेक्टर क्षेत्रफलमा धान रोपाई सम्पन्न। यस वर्ष 13,98,273 हेक्टर क्षेत्रफलमा रोपाई हुने अनुमान गरिएकोमा 38.6% क्षेत्रफलमा मात्रै रोपाई सम्पन्न। हतियार देखाएर लुट्दै हिँड्ने लुटेरा समूहमा संलग्न 3 जना अत्याधुनिक हतियार सहित मुगुबाट पक्राउ। 6 जना पक्राउ परेकोमा 3 जनाको मात्रै प्रत्यक्ष संलग्नता। फरार रहेका अन्य 5 जनाको खोजी जारी। घरेलु टोली जिम्बावेसँगको दोस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा भारत 100 रनले विजयी। भारतले दिएको 235 रनको लक्ष्य। जिम्बावे 18 ओभर 4 बलमा 134 रनमा अल आउट। पाकिस्तान क्रिकेट बोर्डले थाल्यो आइसिसी च्याम्पियन्स ट्रफी 2025 को तयारी। र विश्वकै ठूलो प्रविधि कम्पनी सामसङका झण्डै 28,000 कम्पनीले थाले 3 दिने हडताल। बोनस प्रणाली सुधार गर्न र कामदारको वार्षिक विदामा केही दिन थप गर्न कर्मचारीहरूको माग। माग सुनवाई नभए अर्को चरणको सशक्त आन्दोलन गर्ने चेतावनी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।